Hi everyone, welcome back to our channel. Momo Sumi, Reta cha Abhinav. Abhinav lai chha ma yo usko breakfast gaudachu. Aaja pani usko lagi maile banaeko chu banana ra blueberry. Abhinav lai ekdamai mon parcha ra maile afno lagi chia lieko chu. Chia chha ekdamai dhila bhayo uthna ko lagi. Bihana ma ekdamai dherai late uthechu. Hali hala pani 10-15 minute ma ready garaera pathako. अरु बेला त हुन्छ नि मोबाइल साथमा राखे हुन्छ अनि टाइमहरु थाहा हुन्छ नि त अनि आज चाहिँ मोबाइल यहाँ बाहिर छ हिजो राति मैले चार्जमा राखेको थिए अनि थाहै भएन हस्बन्ड जानु भएको पनि थाहै भएन छ उहाँले एसी बन्द गर्नु भएको छ एसी बन्द गरिसकेपछि चाहिँ बाथरूममा हुनुहुन्छ होला भन्न थाले मैले है पछि त उहाँ गइसक्नु भएको छ अनि टाइम चाहिँ 7 बज्न लागिसक्छ 10 मिनेट बाँकी त 7 बज्नलाई अनि छिटो उठेर आलेको ब्रेकफास्ट रेडी गरेर अनि उसलाई रेडी गराएर हतार हतार पठाइदिएको त्यति धेरै लेट पनि भएन तर हुन्छ नि सधैँ टाइममै पुऱ्याउने गरेको छ उसलाई मैले अनि अलिकति फेरि लेट भयो भने आफूलाई पनि कति नराम्रो फिल हुन्छ नि त र उताबाट आएर अनि यो ब्लुबेरीको यो उसलाई ब्रेकफास्ट यो बनाएको छु एकदमै उसलाई अब उसको बिहान चाहिँ चाँडै सुत्ने टाइम भइहाल्छ यसरी उठिसकेपछि आधा घन्टा 45 मिनटमा फेरि उसलाई सुतिहाल्नुपर्छ दिनमा चाहिँ त्यस्तो हुँदैन तर बिहान चाहिँ हुन्छ नि एकचोटि उठिसकेपछि चाहिँ ब्रेकफास्ट गरेर उसलाई मैले अहिले पटी ट्रेनिङ पनि गराइरहेको छु है उसले राम्रै गरिरहेको छ अहिलेसम्म त मान्छ बस्नको लागि एक दुईचोटि एकदमै डराइरहेको थियो अनि त्यसपछि उसलाई समातेर हक गर्दै उसलाई राखेको थिएँ मैले अहिले चाहिँ पटीमा राखेँ भने उसले अहिलेसम्म चाहिँ मानिरहेछ राइट बाबा अभिनव इज अ गुड बोय गुड बोय निदा निदा उसलाई म अब ब्रेकफास्ट गराइदिन्छु म पनि चियाहरू यो क्रोसन छ अहिलेको लागि जुन क्रोसन्स लिएर आउनुभएको थियो म त्यही नै खान्छु किनकि अब धेरै टाइम छैन उसले अब दुःख दिने बेला भइसकेको छ भर्खर बाबुलाई सुताएर आएँ है यसले एकदमै सुत्नै मानेन कि पुरै यहाँ भातङ र भुतुङ पारेर अनि आलियालाई फेरि लिन जाने टाइम भइसकेको छ 12:10 या त 12:15 जान्छु किनकि एकदम धेरै गर्मी छ बाहिर वेट गर्नु पऱ्यो भने एकदम धेरै गाह्रो हुन्छ बाबुको साथमा र खाना चाहिँ आज बनाउनु पनि केही पनि कामहरू थिएन त्यही भएर हल्का अझै अलिकति हल्कै भयो किनकि मलाई एकदमै यो ब्याक पेनले गर्दा पनि केही गर्न सक्नु भइरहेछ दालदेखि लिएर राइस तरकारी सबै हिजोको लेफ्टओभरहरू बाँकी छ सो त्यो नि हामीहरू गरम गरेर खान्छौँ र मलाई एउटा कमेन्ट प्रायः मलाई कमेन्टहरू आइरहेको छ कि भिडियो अलिकति लामो गराउनु भनेर भिडियो अलिकति लामो गर्दाखेरि चाहिँ के हुन्छ मलाई अलिकति गाह्रो हुन्छ किनकि अहिले होइन बाबुले फेरि मान्दैन भिडियो लामो गऱ्यो भने फेरि त्यही अनुसार एडिटिङ पनि त्यही अनुसार गर्नुपर्ने हुन्छ लामो भिडियोलाई धेरै टाइम लाग्छ एडिटिङ गर्न भोइस ओभर गर्नको लागि धेरै टाइम लाग्छ त्यही भएर पनि लामो भिडियो आजकल बनाउन नै सकिरहेको छ किनकि पहिला पहिला त अब आधी घन्टा भयो 20 मिनट जतिको भिडियो चाहिँ मैले बनाउँथेँ है एडिट गर्दा गर्दा 20 मिनट जतिको भिडियो चाहिँ मैले बनाउँथेँ अलिकति गाह्रो हुन्छ क्या भोइस ओभर गर्नको लागि कहिलेकाहीँ बाबुलाई सुताएर साइडमा बसेर भोइस ओभर गर्दाखेरि उठिहाल्छ अनि उठिसकेपछि अनि अलिकति गाह्रो नै पर्छ र अब चाहिँ यो सामानहरू यहाँ मिलाउँछु खाना चाहिँ मैले अलरेडी गरम गर्नको लागि राखिसकेको छु यो जुन मेरो गौतम बुद्धको यो क्यानभास छ नि यसको मुनि चाहिँ एउटा सेल्फ लगाउनको लागि सोचिरहेको छु है त्यो पनि अर्डर गर्नुपर्ने छ आइकियाबाट अर्डर गर्छु म है मैले धेरै सामानहरू सेलेक्ट गरेर राखेको छु र अर्डर गरिसकेपछि ल्याइसकेपछि चाहिँ यहाँ तल फिक्स गर्छु त्यो म अनि राम्रो देखिन्छ किनकि अहिले त क्यानभास मात्रै त्यति राम्रो देखिएको छैन मुनि सेल्फ लगाइसकेपछि कति राम्रो देख्छ जुन त्यो ब्याट्रीवाला क्यान्डल्स हुन्छ नि हजुर त्यो म लगाउँछु यहाँ राम्रो देखिन्छ के गर्नु पऱ्यो तिमीले के गर्नु कारबाट खस्ने हो माथि आउनु खोजे तिमी चुडाल दिन्छौ के तिमीले त मम्माको
त्यही भएर मलाई केही लाउनु मन लाग्दैन क्या घाँटीमा तान्या छ यो चुट्छ कहिले कानमा तान्या छ कहिले नाकमा कहिले घाँटीमा म मलाई त केही लाउनु दिँदैन नि त यो चकचकेले चकचके बाबुजी खालि खाटबाट खसेको खसै गरेर मैले यो बेड तल राखिदिएको जुन मेरो ठुलो बेड थियो नि त त्यसलाई चाहिँ मैले यहाँ तल राखिदिएको छु अनि साइडमा यो सानो बेडको पनि यो साइडमा एकदमै सार्प छ त्यही भएर मैले यहाँ अहिलेको लागि चाहिँ यो कपडाहरू लगाइदिएको छु यदि ठोक्यो भने पनि उसलाई धेरै चोट नपरोस् भनेर एकदमै सार्प छ र अनलाइनमा पनि चेक गर्दैछु यदि हजुरहरूलाई थाहा छ भने प्लिज मलाई लिङ्क पठाउनु होला है यो साइडमा राख्नुको लागि तर अहिलेको लागि चाहिँ मसँग त्यो कार्टुनहरू थियो कार्टुन राख्छु र रुम चाहिँ अहिले एकदमै भद्र गोल छ कहीँ केही गर्ने ठाउँ नै भएको छ नि सबै पुरै सामानले भरिएको छ र बेडको यो तलपट्टिको साइडको चाहिँ मैले यता कपबोर्डनिर राखिदिएको छु र अस्ति मैले चाहिँ भनेको छु कि यो जुन वालको साइड साइडमा हुन्छ नि वालको साइड साइडमा नै गएर उसले खालि टाउको ठोकिरहेको हुन्छ आफै घर टाउको ठोक्छ क्या उसलाई रमाइलो लाग्दो रहेछ अनि आफै घर टाउको ठोक्ने गरेर चाहिँ मैले यता साइडमा लगाउने केही लिएर आउनु भनेर भनेको छु सो इभिनिङमा चाहिँ उहाँले लिएर आउनुहुन्छ होला यो दुईवटा बेड चाहिँ म सेल पनि गर्दैछु एकदमै कम प्राइसमा यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने प्लिज मलाई म्यासेज गर्नुहोला बेड त हजुरहरूले देखिराख्नु भएको चाहिँ आलियाको बेड पनि लिएको धेरै टाइम भएको छैन र हाम्रो बेड पनि अहिले पनि राम्रै अवस्थामा छ विथ म्याट्रेस म दिँदैछु एकदमै थिक म्याट्रेस छ हेर्न सक्नुहुन्छ है यो ठुलो बेड झन् एकदमै ठुलो एड्रेस छ सो हजुरहरू यदि लिन चाहनुहुन्छ भने प्लिज मलाई म्यासेज गर्नुहोला र बाबुको लागि मैले बनाएको थिएँ ओट्स चाहिँ उसलाई ब्लेन्ड गर्नु पर्दैन अलिक त्यति साह्रो उसले ब्लेन्ड गरेको खानेकुराहरू त्यति खान मान्दैन होइन पिस टाइपको त्यस्तो खानेकुरा उसले खान मन गरेर आउँछ र उहाँले चाहिँ यो टाइपको लिएर आउनु भएको रहेछ यदि यो चाहिँ पजल टाइपको रहेछ कि यो निस्किन पनि सक्छ उसले गरे यसो निकाल्न खोज्यो भने यो निस्किन्छ तर एकदमै गाह्रो गरेँ यसलाई मैले लगाएँ बेडको साइडमा त पुगेन किनकि 8 पिस मात्रै हुँदो रहेछ यो वाल साइडमा चाहिँ पुग्यो सबै वाल साइडमा र मुनि चाहिँ मैले राखिदिएको छु तर बेडको यतापट्टि साइडमा चाहिँ पुगेन बेडको साइडमा त राख्नु पनि मिल्दैन रहेछ यो किनकि निस्किन टाइपको रहेछ आलियाले पिज्जा खान्छु भनेर उसको बाबाले यो रेडिमेड पिज्जा ल्याउनु भएको रहेछ त्यो चाहिँ मैले यहाँ एयर फ्रायरमा यसलाई गरम गर्दैछु र कहिलेकाहीँ हुन्छ नि यसरी नै बाहिरबाट रेडिमेड पिज्जाहरू ल्याएर एयर फ्रायरमा बनाएर खान चाहिँ एकदमै धेरै इजी हुन्छ माइक्रोवेभ पनि गर्न सक्यो या त एयर फ्रायरमा पनि बनाएर खान सकिन्छ सो आलियाको लागि चाहिँ मैले यो रेडी गरिसकेको छु अलिकति केचअप छ यहाँ र एक पिस म आफू पनि ट्राई गर्दैछु कस्तो रहेछ के रहेछ फेरि पछि हुन्छ नि कहिलेकाहीँ त एकदम गनाउने पनि हुन्छ किनकि प्याकेटमा राखेको चिजहरू हुन्छ नि त्यही भएर म एक पिस आफ्नो लागि चेक गर्दैछु इभिनिङको लागि चाहिँ यहाँ बन्दैछ माछा यो ठुलो माछा चाहिँ आलियाको लागि र सानो चाहिँ हामीहरू खान्छौँ यो सानो खालको माछा यो अन्डा छ यो भित्र अन्डा भएको माछा एकदमै धेरै मिठो हुन्छ अझ यहाँभन्दा त फ्रेस हुन्छ नि उता घरमा यहाँ केरेलातिर भएकोलाई म चाहिँ यो माछा चाहिँ म धेरै खान्थेँ मम्मीलाई पनि थाहा छ नि त सासु आमालाई कि मलाई यो माछा एकदमै धेरै मनपर्छ भनेर रोटी मैले यहाँ बनाइसकेको छु अलिकति राइस यो बिहानको त्यो पनि मैले यहाँ हटकेसमा राखिदिइसकेको छु र यसलाई चाहिँ मैले यसरी फिट गरेको थिएँ जस्तो पाए त्यस्तै गरी गरिदिएँ किनकि बाबुले मानि पनि राखेको थिएन र यता बेड साइडमा चाहिँ मैले यो कार्टुन थियो अहिलेको लागि चाहिँ कार्टुन राखिदिएको छु किनकि उता साइडमा धेरै जान्छ हो उता साइडबाट चाहिँ माथि खाटमा चढ्न खोज्छ है अनि हेर एक दुईचोटि त त्यहाँ टाउको पनि उसको लागिसकेको छ र यता अब बेड साइडको लागि चाहिँ अब केही गर्नुपर्छ त्यसपछि अलिकति आनन्द हुन्छ है केही गरी खाटबाट खसिहाल्यो भने पनि मुनि यो फोममा लडे पनि केही हुँदैन नि त उसको नाकमा नि अलिकति दरालेको छ क्या लास्ट टाइम लडेको बेलामा र मेरो अहिले यहाँ लिभिङ रुमको पनि थोरै डेकोरेसन मैले यहाँ चेन्ज गरेको छु यो जुन टेबल छ नि डाइनिङ टेबल खालि बाबु त्यो भित्र छिर्ने भएको कारणले गर्दाखेरि टेबल चाहिँ मैले फेरि यतापट्टि कुनापट्टि साइडमा लगाएर राखेको छु र यो जुन सेतोवाला क्याबिनेट थियो त्यसलाई चाहिँ मैले यतापट्टि साइडमा भित्रमा राखेको छु क्याबिनेटमा चाहिँ त्यति साह्रो ऊ चढ्न खोज्दैन तर टेबलभित्र चाहिँ एकदमै छिर्न खोज्ने टेबलसम्म मात्रै उठ्न खोज्ने त्यस्तो गर्छ र यतापट्टि साइडको येल्लो साइडको वालमा चाहिँ मैले लाइट पनि लगाइदिएको छु आलियालाई एकदमै धेरै मनपर्छ लाइटहरू यसरी बालेको र राम्रो पनि देखिएको छ जस्तो लाग्छ है र अझै धेरै चेन्जेसहरू म ल्याउँदैछु र कान्छीलाई त हजुरले देख्नु भएको धेरै भइसक्यो है पानी चेन्ज गरेको त्यही भएर एकदमै चुप्प लाएर बसिरहेको छ
So, this is the vlog. I will tell you about the vlog. So, very, very nice to see you. Bye bye. Namaskar.